साल कार्तिक महिनाको 17 गते विजय दशमी त छोडिसक्यो, विजय दशमी पनि हामीले सायद त्यसै गरी मनाएका थियौँ होला होइन। तर आज विजय दशमीलाई छोड्दै अगाडि बढ्दै आज हामी ह्याप्पी दिपावली 2070 साल कार्तिक महिनाको 17 गते आज नेपालको मेन तिथि भनेको लक्ष्मी पूजा, हामी गाईलाई पूजा गर्छौँ। यो लक्ष्मी पूजाको निम्तिमा यस प्रदेशका ठाउँमा भए पनि आज हामी जमघट भएका छौँ र लक्ष्मी पूजा गराउने तर्खरमा हामी सबैजना जम्मा भइसक्यौँ। सर्वप्रथम त म पहिले प्रथम म तपाईँलाई मेरो परिचय दिन चाहन्छु। विनोद विश्वकर्मा, खोटाङ जिल्ला बतासे गाविस वार्ड नम्बर 4 मुसिरी डाँडामा जन्मिएको म है। अनि अर्को कुरो भन्नुपर्छ भन्नुहुन्छ भने त्रिवेणी जनसेवा समाज का कोषा अध्यक्ष को पद एउटा सानो पद दिएर बसेको मान्छे हुँ। मेरो परिचय त यही हो र विगत 7 सालदेखि अलुदा इन्जिनियरिङ कम्पनीमा काम गर्दै आएको, 7 साल त पुरा भइसकेको छ। लगभग लगभग बिस्तारै बिस्तारै अब अलुदा बाहिर कतारलाई पनि केही समयको लागि बाबाई गर्ने टाइम आउँदैछ। आज साल त भाग्यले साथी छ भने यसै गरी साथीहरूका छौँ, यसै गरी कार्यक्रम र लक्ष्मी पूजा गर्नलाई जमघट हुँला अथवा सकिएनछ भने आगुनको पनि अहिलेलाई भन्दै यति भन्दैछु। र अब हाम्रो यस लक्ष्मी पूजाको लागि पाल्नुभएका सम्पूर्ण मित्रहरू, साथीभाइ र बुवा बुवाहरू र अङ्कलहरू आफ्नो साइन अनुसारको मेरो सबैजनालाई नमस्ते। र यसै गरी सम्पूर्ण मित्रहरूलाई जसरी भए पनि हामी विदेशका ठाउँमा खाडी मुलुकमा आए पनि यो एउटा पुरानो संस्कारलाई अहिलेसम्म हामीले भुलेका छैनौँ र कहिल्यै भुल्नु पनि हुँदैन। यो सत्य छ कि हामी हिन्दू धर्ममा खटेका मान्छे छौँ र हिन्दू धर्मलाई हामीले सदा सत कायम राख्नै पर्छ र यसै गरी हामीले जुनै ठाउँमा गए पनि मनाउनै पर्छ। यो एउटा सबैजनालाई बाचाको साथ म भन्न चाहन्छु, किनकि हामी हुन त हुँला तर पनि म लगभग देख्दैछु यहाँ हामी हिन्दू धर्मभन्दा फाल्टो कोही मान्छे हुन सक्छौँ होला, एक दुईजना सायद उहाँहरूले गुनासो नगर्नु होला कि हाम्रो धर्म त यो कुनै पनि होइन। त्यो होइन, धर्म सबैको आफ्नो आफ्नो ठाउँमा छ, हाम्रो मान्य कर्तव्य अलग किसिमको छ र हामीले यसरी मान्य कर्तव्य चलाइरहेछौँ भने हामीले यसै गरी मान्नै पर्छ। यो कुरो कस्तो लाग्छ तपाईँहरूलाई? किनकि हिन्दू संस्कारमा हामीले दसैँमा टिका लगाइन्छ, छेत्री बाहुनको घरमा खसी काटिन्छ, मछवारी घरमा राँगा सुँगुर काटिन्छ, यसरी मनाइन्छ नि। यो संस्कार परम्परादेखि मानिआएको छ र मनाउनै पर्छ भने तिहारमा यसरी लक्ष्मीको पूजा गरिन्छ। पहिले काग तिहार भनिन्छ, कागलाई हामीले एउटा पन्छीको रूपमा उसलाई पूजा गरिन्छ। दोस्रो दिन कुकुरलाई एउटा कुकुर तिहार भनेर उसलाई पनि माला लगाएर पूजा गरिन्छ र तेस्रो दिन हामीले गाईलाई पूजा गरिन्छ, ऊ एउटा लक्ष्मी हो हाम्रो घरभित्रको। र लक्ष्मी पूजा यसरी पनि गरिन्छ कि देश विदेशको सम्पत्तिहरू लक्ष्मी भित्रेर आफ्नै घरभित्र आउँछ अरे, त्यो भनेर हामी सबैले पूजा गर्छौँ। सत्य हो, पूजा गर्दाखेरि भित्र आउँछ, यो कुरो सत्य हो आउँछ भने तेस्रो दिन अर्को चौथो दिन गोरुलाई पूजा गरिन्छ र पाँचौँ दिन लास्ट डे भनिन्छ, ऊ हामीलाई चेलीबेटीहरूले माइती चेली मिलेर सात समुद्र पारिदेखिको आएका चेलीहरूले माइतीलाई पूजा गरेर माला लगाएर टिका लगाएर उसलाई स्वागत गर्ने काम गरिन्छ भने हाम्रो यो तिहारको लास्ट दिन थियो, त्यो चाहिँ लास्ट दिन हो। र यसै गरी हामी सबैजना जम्मा भइसकेका छौँ र यसै हाम्रा मेसका म्यानेजिङ डाइरेक्टर मन राई कता हुनुहुन्छ र हाम्रो सम्पूर्ण मेसका साथीहरू अगाडि बढिदिनु होला, हार्दिक अनुरोध गर्दछु। किनकि हाम्रो मन राई आएर हाम्रो यस कार्यक्रमको पूजाको उद्घाटन लाइट चलाएर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मेसका साथीहरू भिडियो
सबैले आफ्नो आफ्नो लक्ष्मीलाई पूजा गर्ने विचार छ भने जे जति भएका लक्ष्मीहरूलाई यसरी अगाडि लिएर एक छिन शुभ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो 50 रुपियाँले फेरि भरे उठाउँदाखेरि 100 रुपियाँ बन्छ के यो, किनकि लक्ष्मीको यति सत्य छ। नेपाली चाइना डलर अहिले 5 रुपियाँले भयो, उठ्दाखेरि 10 रुपियाँ उठ्नु परोस्। यो लक्ष्मीले तिथि बास गर्नुपर्छ, हाम्रो पर्दैछ घरभित्र। र सबैले आफूहरूले हालेको पैसा उठाउनु चाहिँ नबिर्सिनु होला। अहिले किन किनकि यो लक्ष्मी पूजा गरेर हामीले एकछिन उभारेको हो कि, किनकि लक्ष्मीले भित्र आफ्नो जे भित्र हाल्न खोजेको हो। लगभग लगभग भइसकेको छ र अब यसै गरी फेरि देउसी भैलोको कार्यक्रम त बाँकी नै छ। रात हाम्रै हो, देउसी भैलो खेल्नै पर्छ। कतिले कसले कति चन्दा दिँदोरहेछ आज त्यो पनि हेरौँला। हेरौँ आज कसको कति पाइँदैछ चन्दा दिने। देउसी भैलोको कार्यक्रम त पछाडि बाँकी छ, पछाडि खेल्नै पर्छ। र अहिले हालको लागि हामीले र लक्ष्मी पूजाको कार्यक्रम लाई उद्घाटन भइसकेको छ र अब यसै गरी फेरि हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। यसै लक्ष्मी पूजा कार्यक्रममा पाल्नुभएका भयवृद्ध भक्तबहादुरजीलाई आएर यस लक्ष्मी पूजाको विषयमा केही कुरा धन्यवाद। सर्वप्रथम त यस आयोजकप्रति म एकदम शुभ विजय शुभ विजयदशमी शुभकामना। आज हामी आज देउसी भैलो कार्यक्रम नभइकन लक्ष्मी पूजा गर्न हामी गइरहेका छौँ। यहाँ साथीहरूले एक नम्बर रुममा साथीहरूले मलाई त्यहाँ निमन्त्रणा दिनुभयो, सबै रुममा दिनुभयो, सबै हामी पाल्नुभएका सबै साथीहरूमा। अब लक्ष्मी पूजा हामी कसरी गर्छौँ भने आज शुभ बिहानै उठेर गाईलाई चाहिँ पिठो एउटा चामल भिजाएर पिठो खुवाउने र गाईलाई चाहिँ माला लगाएर गाईलाई चाहिँ फुल लगाएर र त्यो चामलको पिठो शरीरमा चाहिँ डाम लगाएर गाईलाई चाहिँ दक्षिणा गरेर हामी चाहिँ त्यसरी लक्ष्मी पूजा गर्छौँ हाम्रो गाउँतिरको हिसाबले गर्दाखेरि। खास मैले भन्नुपर्दाखेरि अब भोलि चाहिँ हाम्रो गोवर्धन पूजा हामी गोरु पूजा गर्छौँ र पर्सि यमपञ्चक लास्ट दिनु भएको हुनाले आफूभन्दा सानो भाइहरूलाई चाहिँ टिका लगाइदिनुहुन्छ दिदीले र सकेको हामी दान दक्षिणा दिएर हामी शुभ दीपावली बिदाई गर्छौँ। यही भनेर जानुभयो कि हामीले
सुरु गर्छौं काकतिहार देखि र अन्त्य गर्छौं भाइ तिहार देखि भाइलाई टीका लगाएर अन्त्य गर्छौं भनेर गइसक्नु भएको छ र यसै गरी फेरि हाम्रा यस अरुदा इन्जिनियरिङमा र यस एक नम्बर रुममा यस दीपावलीको अवसरमा लक्ष्मी पूजा गर्नका लागि पाल्नु भएका खड्गबहादुर सरलाई पनि आएर यस नेपाली हो त्यो कुरा सबैले भन्छ म पक्का नेपाली नेपालीका ढाका टपी शिरमा छ तर ममा एउटा कमजोरी छ कि दौरा सुरुवात छैन चन्द्र हाम्रो लक्ष्मी पूजा भेला हुनुभएका आफूभन्दा मेरा जो मान्ने ताईहरू यसमा अब क्षमा प्रति माग्दै साथीभाइ आफूभन्दा बुझोका भाइहरूलाई पनि अब के भनेदेखि आज हाम्रो लक्ष्मी बुझ्ने दिन लक्ष्मी भुट्याउने दिन अथवा के भन्छ नि हाम्रो परम्परा चलिआएको होइन लक्ष्मीलाई चाहिँ अब पुजेर चाहिँ लक्ष्मीको चाहिँ नि अब बास होस् भन्ने र भन्छन् लक्ष्मीलाई चाहिँ भित्र्याएर राउन्ड अफ गरेर चाहिँ देउसी भैलो चलाएर चाहिँ होइन त्यसै गरेर चाहिँ अब चलाएर आएको हौ ल म चाहिँ यति भन्दै म बिदा जान्छु यसै गरी हाम्रो यस लक्ष्मी पूजाको लागि पाल्नु भएका अति भन्दा अति अलौदाका पुराना व्यक्ति उहाँलाई पनि आज यस स्टेजमा र यस लक्ष्मी पूजाको लागि पाल्नु भएका सम्पूर्ण मित्रहरूलाई यस धर्मशास्त्रको विषयमा खुसी भन्दा खुसी बनाइदिनको लागि म निम्ताउँदै छु हाम्रा वयवृद्ध ढाका टपीवाला साथी तपाईँ यस स्टेजमा निम्ताउँदै छु प्लिज 2047 सालको दिपावलीमा दसैँ त हाम्रो गइराखेको छ र यस दिपावलीमा हाम्रो नेपाली परदेशी दाजुभाइ अनुदा इन्जिनियर कम्पनीमा हामी दिपावली मनाउनको लागि हाम्रो कम्पनीले 2:30 बजे हाम्रो नेपाली प्रत्येक र इन्डियालाई छुट्टी दिएको हुनाले हाम्रो एक नम्बर सन्जु राईको रुममा चाहिँ हामी नेपाली पहाडी भइकन जहिलेसुकै कार्यक्रम कुनै चाडबाडको लागि दिपावली हामीले मानिरहेका छौँ र हामी यसरी नै अलुदा कम्पनीमा बसेका साथीभाइहरूको कोही क्याम्पस कोही साथीभाइहरू नराल नभइकन एक नम्बर रुममा जहिलेसुकै विदेशबाट जाने साथीहरूलाई नै कुनै ठाउँबाट नै यस ठाउँबाट एक नम्बर रुमबाट सन्जु राई र विनोद उहाँहरूका 5-6 जना साथीहरू र अहिले राजु बोरेल पनि घर गइसक्नु भयो र अहिले हाम्रो साह्रै दुःखलाई राखेको र हाम्रो खुसीलाईको लागि हाम्रो नेपालीको लागि हामीले तिहारको देउसीको लागि र लक्ष्मी पूजाको लागि हाम्रो बाउ बाजेको पालादेखि पुर्खादेखि लिएर फलफुल चढाइ अगरबत्ती जलाई हामी नेपालीको खुनले गर्दा हामीले धन्यवाद र अगरबत्ती चढाइराखेर सब दाजुभाइ नेपाली बसिरहेका छौँ र गरिराखेका छौँ कार्यक्रम यसको लागि धन्यवाद पनि यति मिठो यति छोटो यति मिठो कुरा गरेर जानुभयो कि मेरो दिलभित्रै भइरहेछ ल यति मिठो कुरा गरेर जानुभयो उहाँले त धर्मशास्त्रको कुरा नेपाली खुनको कुरा सही हो हाम्रो नेपालीको खुन छ हाम्रो हिन्दू धर्मको खुन छ यो खुन यसै गरी अब लगभग हाम्रो कार्यक्रम बाँकी त छ तर पछि गरी हाम्रा यसका पर्सनल सेक्रेटरी र हातेमाला समाजका सचिव सञ्जक राईलाई यस स्टेजमा आएर यस धर्मशास्त्रको कुराहरू केही कुरा दर्शाइदिनु उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव साथसाथै हाम्रा बेस्ट पार्टनर प्रविद्ध हाम्रा मल राई एन्ड एमडी चन्द्र थापा मगर र हाम्रो पर्सनल सेक्रेटरी नगदका विनोद खोटाङ र मेरो भाइ
जीवन र साथसाथै यहाँ उपस्थित भएका मेरा गर्ने मान्ने र साइन अनुसारको सबैजनालाई नमस्कार नमस्कार आज हाम्रो हिन्दूहरुको महान दोस्रो चाड तिहारको दोस्रो तेस्रो दिन सरी लक्ष्मी पूजा यस अल्बुदा इन्जिनियरिङको चार नम्बर क्याम्पमा मनाइँदैछ वास्तवमा यो हाम्रो परम्परा हो यो हाम्रो एउटा पिता पुर्खादेखि लिएर हाम्रो एउटा संस्कारलाई यहाँ झलक देखाउने एउटा माध्यम मात्रै हामीले बनाइरहेछौँ र हाम्रो स्पेसल्ली यस स्पोन्सर हाम्रो विनाद खोटाङ किनकि उहाँ चाँडै नै यस कतारलाई छोडेर सदा सदाको लागि जाँदै हुनुहुन्छ यो एउटा सम्झनाको लागि उहाँले आजको यो प्लान बनाउनु भएको छ यस यसमा तपाईँहरू जे जस्तो किसिमले रमाउनु सक्नुहुन्छ र किनभने यो एउटा हाम्रो तिहार र दिनमा देखिन्छ यहाँ पैसाहरू धेरै झरिरहेको छ वास्तवमा यो पैसा त्यत्तिकै झरेको होइन किनकि एउटा रीत छ किनकि यो भनेको एउटा लक्ष्मी पूजा दिन हो लक्ष्मी पूजा हो त्यसैले आज लक्ष्मी धेरै झरिरहेछ एकदम खुसी लागिरहेछ किनभने अबको दिनमा हाम्रो खोटाङ हुँदैन यहाँ र उसले यति गर्यो भन्ने एउटा हाम्रो एउटा जन्जालमा जान्छ त्यसमा पनि म खुसी छु र किनकि यति तपाईँहरू सामने आज यस्तो प्रोग्राम गर्नु भनेको एउटा मामुली कुरो होइन लाग्छ मलाई किनकि चार नम्बरमा विगत पाँच सालदेखि पहिलेदेखि नै यस्तो प्रोग्रामहरू भइरहेको थियो दसैँ होस् तिहार होस् अथवा जन्मदिन होस् जुनसुकै प्रोग्राम पनि यो एक नम्बरमा भइरहेछ र यसरी नै निरन्तर त जानेछ र आजको हाम्रो यस तिहारलाई अथवा लक्ष्मी पूजालाई उद्घाटन त गरिसकेछौँ र फलफुल र प्रसाद खाएर हामी मनोरञ्जन र देउसी खेल्नेछौँ भन्ने म पूर्ण आशा लिएको छु भन्दै यस तपाईँहरूको माझबाट बिदा माग्दछ संजोग संगम राई राई सरले पनि यही भनेर जानुभयो कि धर्म शास्त्रमा यही लेखिएको छ हामीले धर्म गराउनै पर्छ र पूजा गर्नै पर्छ हो सत्य हो नि र यसै गरी धर्मशास्त्रलाई सबै मनाउँदै आएका छौँ र लक्ष्मी पूजा गर्दैछु नेपालमा त अहिले रमाइलो होला के गर्ने र कोही साथीहरूले घोडा भाँच्यो भने कसैले हात भाँच्यो भने देउसीकलमा अँधेरामा जाँदाखेरि यो कालो कार्तिक के अरे अँधेरी रातमा कसैसँग लालटिन जलाएर हिँडेका होन् कोही राखेको मुक्का जलाएका होलान् कोही टर्चमा पनि हिँडेका होन् कोही त्यसै पनि हिँडेका होलान् किनकि रहर छ किनकि हामीले संस्कृतिलाई बचाउनुपर्छ र यसै गरी हिँड्नु भएको छ उहाँ त त्यस्तो रमाइलो छ झिलिमिली पनि यहाँभन्दा अलिक धेरै होला सामानहरू पनि अझै धेरै धेरै थियो होला उहाँ तर हामीले यहाँ सानो भए पनि र झिलिमिली यति ठुलो नभए पनि सानैलाई पनि हामीले सानो मन्दिर सम्झेर झिलिमिली नै सजाएका छौँ भन्ने लाग्छ र यसै गरी यस लक्ष्मी पूजाको लागि पाल्नुभएका पूर्वका हाम्रा मित्र चुरामणि सापकोटाजीले पनि आएर केही कुराहरू जानकारी गराइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछौँ किनकि नमस्कार सम्पूर्ण मेरा उपस्थित साथीभाइहरूमा सर्वप्रथम नमस्कार भन्न चाहन्छु र आज हामी बडा दसैँको बडा तिहार काङ्ग्रेसको भनेन यार अझै यार ह्याप्पी दिपावली मनाउँदैछौँ यसरी नै मनाउन पाइयोस् आफ्नो रूममा अथवा आफूले गर्न सकेको साथीभाइका मिलेर गर्न सकियोस् यही आस्था र भरोसामा हामी हिँडिरहेका छौँ अहिलेसम्म र अब आज हामी यो सामुसँग देउसी खेल्छु भन्ने कुरा छ र अनि अब साथीभाइ सबैजना मिलेर देउसी खेल्न म एक साथ भट्याउँछु पनि हजुरहरूले देउसीले भनिदिनु होला ए झिलिमिली झिलिमिली मलाई त गाउँमै जाउँछ लाग्यो यार यस्तो भएको होला यस्तै यस्तै विषयमा उहाँले पनि देउसी भैलीसम्म छोटो भनेर जानुभएको छ उहाँलाई धन्यवाद र अब लगभग लगभग हाम्रो कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ र हाम्रा यसै मेसका
मिलीजुली समाजका म्यानेजिङ डाइरेक्टर मनबहादुर राईलाई यस स्टेजमा आएर आफ्ना धर्म शास्त्रका विषयमा दुई चार शब्द बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु. प्लिज वेलकम हाम्रा मिलीजुली समाजका म्यानेजिङ डाइरेक्टर मनबहादुर राई सर. त्यही तरिकाले मैले सत्तरीलाई पनि हामीले अब धपाउनेछौँ. एकत्रलाई हामीले एकत्रको चाहिँ आशामा छौँ हामी. जस्तो भनौँ हामी अलिक रमाइलो गरेर हाँसेको छु भने बहिनीको अवसरमा जम्मा साथीभाइहरू भेट भइरहेको छु. जस्तो चुक्क चुक्क हामीले मनाइरहेको छौँ हामी त्यति भन्दै मेरो also sorry okay no problem rai sena video camera ma haina video camera man la aaja ko bhattaune open the camera already open already camera open okay get off awesome people la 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 ab bhattaune ko sabai jana hamara uthire jandau. जाऊ दाता जाऊ जेठा छोरा
Hey!
اشتركوا
أنا لا أريد بداية من أجل أستاذ أنا لا أريد.